न्यूज एन्ड भ्यूजको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबर हिल, केएल मोबाइल हब, केएल टावर, ग्राउन्ड फ्लोर। आदरणीय दर्शकवृन्द नमस्कार। न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, टेलिभिजनको यो पृष्ठभूमिमा देखिरहेको दृश्य हो पूर्व राजा ज्ञानेन्द्र शाहको र पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला भारतको उत्तराखण्ड राज्य स्थित हरिद्वारमा हुनुहुन्छ। करिब 2 दिन भयो उहाँ त्यसतर्फ प्रस्थान गर्नुभएको। दिल्लीबाट आज मात्रै हरिद्वार प्रस्थान गर्नुभएको थियो र आज हरिद्वारमा पुग्दै गर्दाखेरि उहाँलाई जुन राजकाज सहितको सम्मान त्यहाँ दिइयो र सम्मान सहित उहाँलाई मन्दिर प्रवेश गराइएको छ, त्यहाँ दक्षिणकाली पीठ। र त्यो दक्षिणकाली पीठमा प्रवेश गराउँदै गर्दाखेरिको दृश्य हेर्दा लाग्थ्यो उहाँ अझै पनि बहालवाला राजा हो अथवा राज्य सत्ता उहाँकै हातमा छ झैँ त्यो भान हुन्थ्यो। त्यो प्रतीत भएको दृश्यको आधार र उहाँलाई जुन खालको त्यहाँ सम्मान दियो त्यो सम्मानको आधारमा आज हामीले न्युज एन्ड भ्यूज यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। पूर्व राजा अथवा राजकाज छोडेर आफ्नो निजी जीवन बिताइरहेका पूर्व राजा ज्ञानेन्द्र शाह नेपालका अन्तिम राजा हुन् र पूर्व राजाको हैसियतमा रहिरहेका एक व्यक्ति दम्पतिको रूपमा भारतमा पुग्दै गर्दाखेरि जहाँ हरिद्वारमा गंगा नदीमा महाकुम्भ मेला लाग्दैछ र त्यो महाकुम्भ मेलामा भोलि शाही स्नानका लागि त्यहाँ निम्त्याइँदा गर्दाखेरि उहाँ त्यहाँ पुग्दै गर्दा आज जुन खालको सम्मान त्यहाँ व्यक्त गरिएको छ त्यो सम्मान कुनै व्यक्ति कुनै संस्थाले मात्रै गरेको सम्मान होइन। भारत सरकार स्वयंको प्रत्यक्ष त्यहाँ सम्मान रहेको छ अथवा स्वागत गरेको छ, न्यानो अभिवादन गरेको छ। यसलाई अब कसरी हेर्ने? एउटा धार्मिक यात्राको रूपमा मात्रै यसलाई निहाल्दा हुन्छ या नेपालको राज्य सत्ता सञ्चालन, नेपालको शासन सत्तामा कहीँ न कहीँ भारतको प्रत्यक्ष हात रहन्छ अथवा अप्रत्यक्ष रूपमा उसको दबदबा छ भन्ने किसिमबाट विश्लेषण भइरहँदाखेरि कतै पूर्व राजालाई गरिएको यो व्यवहारले नेपालमा राजा आऊ देश बचाऊ भनेर नारा घन्काउनेहरू, राजाका समर्थकहरूले बेला बेलामा गर्ने र्याली, आम सभा लगायतका गतिविधिहरूसँग कतै यसको मेल त खाँदैन। यी संशयसहितका प्रश्नहरू पनि उठ्न जायज छ अथवा उठेका छन्। यस हिसाबले पनि आजको न्युज एन्ड भ्यूज यहाँहरूसँग यो विषयमा प्रस्तुत गर्दैछौँ। सुरुमा नयाँ दिल्ली हुँदै हरिद्वार पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई गरिएको त्यो भव्य स्वागत, हेलिकप्टरबाट गराइएको त्यो पुष्पवृष्टि, त्यहाँका हिन्दू धर्मावलम्बीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई बहालवाला राजा झैँ गरेर जसरी जय जयकार गरेका छन् त्यो दृश्य सहितको एउटा भिडियो रिपोर्ट छ। दर्शकबिन, यो यहाँहरूसँग प्रस्तुत गर्छौँ। यो भिडियो रिपोर्टले यहाँ थप स्पष्ट पार्नेछ कि भारतमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई कुन किसिमबाट अभिवादन गरिएको छ अथवा स्वागत गरिएको छ भन्ने स्पष्ट हुने हामीले विश्वास लिएका छौँ। सुरुमा यो रिपोर्ट यहाँलाई देखाउँछौँ। भारत सरकारको निम्तो स्वीकार गर्दै यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह भारतमा छन्। भारतको उत्तराखण्ड स्थित हरिद्वारमा 12 वर्षपछि लागेको कुम्भ मेलामा सहभागी हुन नेपालबाट त्यहाँ पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह रथारोहण सहित शाही स्नान गर्दैछन्। पूर्व रानी कोमल शाह सहित उनी बिहिबार बिहान राजधानी नयाँ दिल्ली पुगेका थिए। आज शनिबार उनी हरिद्वार पुगे। महामण्डलेश्वर कैलासानन्द गिरीले स्वागत गरेका छन् ज्ञानेन्द्र शाहलाई। शाहले मन्दिरको विशेष पूजा अर्चना पनि गरेका छन्। पूजा लगत्तै भारतीय मिडियासँग बोल्दै पूर्व राजा शाहले नेपालका हिन्दू धर्मावलम्बीहरूको सद्भाव लिएर आएको प्रतिक्रिया दिएका थिए। करने जाएंगे और हरिद्वार भी पहली बार आए होइन, हरिद्वारमा पहिले आइसकेको छु। यसपालि आचार्यजीले निम्तो दिनुभयो, म आभारी छु। मलाई गङ्गामा स्नान गर्नु पाउँछु, पवित्र हुन्छु र यहाँ आएर नेपाली जनताले सबैलाई आशिष र शुभकामना लिएर आएको छु। नेपाली भारतीयले हिन्दीमा प्रश्न गरे पनि शाहले नेपालीमा जवाफ फर्काएका थिए। उनको हरिद्वारमा विशेष स्वागत गरिएको छ। उनी हरिद्वारको दक्षिणकाली पीठ मन्दिरमा पुगे लगत्तै हेलिकप्टर मार्फत पुष्पवृष्टि गरिएको थियो।
शाहले दक्षिणकाली मन्दिर पहुँचमाईको दर्शन गरेका छन् भने निरञ्जनी अखडाका आचार्य महामण्डलेश्वर कैलासानन्द गिरी महाराजबाट आशीर्वाद लिएका छन्। शाहको सुरक्षा व्यवस्था कडा बनाइएको त्यहाँको सञ्चार माध्यमहरूले जनाएका छन्। उनलाई हरिद्वारका मुख्यमन्त्री तीर्थसिंह रावतले स्वागत गर्ने कार्यक्रम छ। त्यस लगत्तै शाहलाई रथमा राखेर भोलि स्नान गर्ने ठाउँसम्म पुर्याउने कार्यक्रम रहेको आयोजकले जनाएको छ। पूर्व राजाको शाही स्नानको कार्यक्रम सोमबार हो। ज्ञानेन्द्रलाई महाराजको मान र दरबार नेपाली झण्डा सहितको रथबाट शाही जुलुस सहित सम्मानपूर्वक शाही स्नान गराउने कार्यतालिका रहेको छ। पूर्व राजाको स्वागतमा केदारनाथका पीठाधीश साधु तथा सन्त पनि शाही स्नान हुने ठाउँमा उपस्थित हुने बताइएको छ। आज हरिद्वारको दक्षिणकाली पीठ पुगेका शाहले 3 पृष्ठ लामो मन्तव्य पनि दिएका छन्। सम्बोधनको क्रममा उनले आर्य सभ्यता खिँदै गएकोमा चिन्ता व्यक्त गरेका छन्। त्यहाँ सहभागीहरू भारतीय हिन्दू धर्मावलम्बीहरूले शाहको जय जयकार गरेका थिए। भारत सरकारले नै महत्त्व दिएको ज्ञानेन्द्र शाहको भ्रमणलाई निकै तामझाम बनाइएको छ। हरिद्वार उत्तराखण्ड राज्यमा पर्ने भएकाले उत्तराखण्ड प्रदेश सरकारले शाहको भ्रमणको सबै व्यवस्था मिलाएको छ। तीर्थसिंह रावतले नेपालका राजाको हैसियतमा विशेष स्वागत गरेका हुन्। उनले सम्बोधनको क्रममा पनि नेपालका नरेश भनेर नै सम्बोधन गरेका छन्। हिन्दूहरूको पवित्र धार्मिक स्थल हरिद्वारमा महाकुम्भको अवसरमा चैत्र 30 गते अर्थात् भोलि पूर्व राजा शाहले हिन्दू सम्राटको हैसियतमा गङ्गा नदीमा स्नान गर्न लागेका हुन्। शाही स्नान कार्यक्रममा स्वामी कैलासानन्द गिरी, उत्तराखण्डका मुख्यमन्त्री रावत, केदारनाथका पीठाधीश लगायत साधु सन्त उपस्थित हुनेछन्। कुम्भ मेलामा सहभागी हुन राष्ट्रिय स्वयंसेवक सङ्घ RSS प्रमुख मोहन भागवत पनि हरिद्वार पुगेका छन्। हरिद्वारमा 12 वर्षको अन्तरमा महाकुम्भ मेला लाग्ने गर्दछ। महाकुम्भको मार्च 11मा पहिलो शाही स्नान भइसकेको छ। सबैभन्दा पहिले मण्डलेश्वर महन्त साधु सन्तले गङ्गामा डुबुल्की लगाएर शाही स्नानको सुरुवात गरेका थिए। दोस्रो पटकको शाही स्नान अप्रिल 12 अर्थात् चैत्र 30 अर्थात् भोलि परेको छ। यही दिन अर्थात् भोलि पूर्वराज शाहले गङ्गामा स्नान गर्नेछन्। यस दिन सोमवती अमावस्याको विशेष मुहूर्त परेको छ। शाहलाई भारतमा दिइएको यति ठुलो सम्मानले थुप्रै कौतूहलता भने सिर्जना गरेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार यो पहिलो मौका हो कि कुनै देशको राजाले सन्तहरूसँगै कुम्भ मेलामा शाही स्नान गर्दैछन्। कुम्भ पर्वको अवसरमा हरिद्वार पुगेका ज्ञानेन्द्रले यसलाई आफ्नो सौभाग्य ठानेका छन्। यसै अनुसार शाही टोलीको सुरक्षा प्रबन्ध पनि मिलाइएको छ। मुख्यमन्त्री रावतले आफ्नो सरकार कुम्भ मेलालाई सुरक्षित सञ्चालन गर्न दृढ सङ्कल्पित रहेको बताएका छन्। शाही स्नानलाई राजयोगी स्नान पनि भनिन्छ। धार्मिक कथा अनुसार देवताहरू र राक्षसहरूद्वारा समुद्र मन्थनपछि अमृत कलश भेटियो, जसलाई पाउन दुवै पक्ष बीच लडाईँ भयो। गरुड अमृत कलश लिएर आकाशमा उड्दा बीचमा हरिद्वार, इलाहाबाद, नासिक र उज्जैन गरेर 4 स्थानमा अमृत खस्यो। यसकारण भनिन्छ कि कुम्भ मेलाको क्रममा शाही स्नान गर्दा अमरत्व प्राप्त हुन्छ। आदरणीय दर्शकवृन्द, यो रिपोर्ट हेर्नुभयो। यो रिपोर्टले धेरै कुराहरू बताउँछ र पूर्व राजा ज्ञानेन्द्र शाहलाई हरिद्वारमा दिएको यो जुन खालको विशेष सम्मान छ, यो सम्मान के आवश्यक थियो, के यो महत्त्वपूर्ण थियो, यो आवश्यक थियो भन्ने विषय जोडिएको छ र यसले कति राजनीतिक अर्थ पनि कतै कतै दिन्छ भन्ने प्रश्नहरू धेरैको जनजनमा उठेको पनि हुन सक्छ। एउटा धार्मिक महत्त्वको हिसाबले जुन खालको सम्मान दिएको छ त्यो हेर्दा गर्व गर्न लायक थियो। नेपालका पूर्व राजालाई दिएको त्यो सम्मान, तर कहीँ न कहीँ फेरि त्यो हिन्दुत्वको भावनाबाट अभिप्रेरित हुँदाखेरि यो गौरवान्वित महसुस हुँदै गर्दाखेरि राजनैतिक रूपमा उठेका जुन संशय छ, प्रश्न, आशंकाहरू छ, त्यसले अरू उत्तरहरू खोजिरहेको पनि हुनसक्छ। यी समग्र विषयमा हामी टेलिफोनमा कुराकानी गर्दैछौँ। विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय समितिका महासचिव हुनुहुन्छ अस्मिता भण्डारी, टेलिफोनमा सम्पर्कमा जोडिनु भएको छ। महासचिवज्यू नमस्ते। नमस्ते। अहिले हरिद्वारमा महाकुम्भ मेला चलिराखेको छ, 12 वर्षपछि सुरु भएको छ र त्यसको एउटा महत्त्वपूर्ण अतिथिको रूपमा नेपालबाट पूर्व राजा ज्ञानेन्द्र शाह त्यहाँ पुग्नु भएको छ। धार्मिक रूपमा राजपरिवारको त्यहाँ दर्शन अथवा महाकुम्भ मेला र पूर्व राजा ज्ञानेन्द्र शाहले जसरी अहिले जुन महत्त्वका साथ त्यहाँ पुग्नु भएको छ, आयोजकले जुन महत्त्व दिएको छ, त्यो कतिको सामान्य विषय हो अथवा कतिको त्यसलाई अनौठो रूपमा हेर्नुपर्ने आवश्यक हो कि होइन? यो चाहिँ त्यस्तो कुनै अनौठो रूपमा या त्यस्तो कुनै अन्य किसिमले हेर्नुपर्ने विषय होइन। यो के हो भनेदेखि हरेक 12 वर्षमा लाग्ने कुम्भ मेला मध्येको एउटा कुम्भ मेला चाहिँ अहिले हरिद्वारमा सम्पन्न हुँदैछ र त्यसको निम्ति चाहिँ भोलि चाहिँ शाही स्नानको निम्ति
शाही स्नान गर्नको निम्ति चाहिँ अब त्यहाँ माराध्या सरकारको सवारी भएको छ। हजुर। र त्यहाँ जुन किसिमले अहिले यहाँले पृष्ठभूमिमा भन्नुभयो, वास्तवमा उहाँ चाहिँ एउटा राज परिवारको सदस्य उहाँ अथवा एउटा कुनै पूर्व राजाको हिसाबले होइन कि उहाँ चाहिँ एउटा हाम्रो संसारभरिका हिन्दूहरूको सम्राट मानिन्छ राजालाई। त्यस कारणले अहिले त्यहाँ उहाँलाई हिन्दू सम्राटको रूपमा चाहिँ हरिद्वारमा शाही स्नानका निम्ति चाहिँ आमन्त्रण गरिएको हो र त्यही कार्यक्रममा सहभागी हुनु। जस्तो अहिले हामीले उहाँलाई अब पूर्व राजाको रूपमा सम्बोधन गर्छौँ अथवा राजनैतिक रूपमा उहाँ अब पूर्व भइसक्नु भएको छ, त्यस हिसाबले हामीले यसरी पूर्व राजा भनेर सम्बोधन गर्दै गर्दाखेरि त्यहाँका मुख्यमन्त्री अथवा त्यहाँको महामण्डलेश्वर एकजना गिरी हुनुहुन्छ, उहाँले मिडियासँगै उहाँले आफ्नो अभिव्यक्तिको क्रममा के भन्नुभयो भने नेपालका नरेश भनेर उहाँले सम्बोधन गर्नुभएको छ अथवा नेपालको राजा भनेर सम्बोधन गर्नुभएको छ, त्यसले के प्रतीत हुन्छ? हजुर, यो चाहिँ कस्तो भनेदेखि हुन त यहाँको टेलिफोनको आवाज अलिकति सानो सुनिरहेको छु मैले। हजुर। कस्तो भनेदेखि उहाँ चाहिँ अहिले राजनीतिक रूपमा या नेपालमा राज संस्था अहिले अथवा कुनै पनि व्यवस्था भए तापनि राज संस्था अहिले नभए तापनि उहाँ एउटा चाहिँ कस्तो भनेदेखि यो सम्पूर्ण हिन्दूहरूको नै उहाँ एउटा चाहिँ सम्राटको रूपमा भारतले पनि मानेको छ। र जस्तो यहाँलाई म स्मरण गराउन चाहन्छु 2060 साल माघ 9 गते विश्व हिन्दू महासङ्घले उहाँलाई चाहिँ हिन्दू सम्राटको उपाधि दिएको थियो र जसमा संसारभरिका हिन्दूहरू खुसी भएका थिए र भारतमा हाम्रो विश्व हिन्दू परिषदले पनि यो कुरालाई चाहिँ स्वागत गरेको थियो। त्यतिखेर विश्व हिन्दू परिषदमा अशोक सिङ्गलजी हुनुहुन्थ्यो, अब अहिले त उहाँ स्वर्गीय भइसक्नुभयो, अहिले चम्पत रायजीहरू हुनुहुन्छ। भनेपछि यो के हो भनेदेखि उहाँ चाहिँ नेपालको राजा मात्रै होइन, उहाँ चाहिँ विश्वकै हिन्दूहरूको सम्राटको रूपमा लिन्छ उहाँलाई। र त्यहाँ पनि हाम्रो जुन महामण्डलेश्वरजीले जुन आमन्त्रण गर्नुभयो र टेलिभिजन रेडियो मिडियाहरूसँग पनि नेपाल नरेश भनेर भन्नुभयो, त्यो चाहिँ के हो भनेदेखि उहाँ वास्तवमा नेपालको राजा मात्रै नभएर उहाँ हिन्दूहरूको सम्पूर्ण संसारकै हिन्दूको राजा भएको नाताले हाम्रो पूर्वीय दर्शन र सभ्यतालाई जसले मान्छ उहाँले चाहिँ यो पूर्वीय दर्शन र सभ्यतालाई मान्नेहरूले राजालाई, हाम्रो देशको राजालाई हिन्दू सम्राटको रूपमा मान्ने हाम्रो परम्परा छ। अब नेपालको पूर्व राजा त्यहाँ पुगेर जुन खालको सम्मान उहाँले पाउनुभयो त्यो एक प्रकारले हामी नेपालीहरूको लागि गर्वको विषय पनि हो। तर सँगसँगै अब अलिकति संशय जनमा रहेको संशयको प्रश्न यहाँलाई म सोध्छु, अलिकति नकारात्मक पनि हुनसक्छ, यहाँलाई अलिकति नमिठो पनि लाग्न सक्ला, तर उहाँ भारतमा हरिद्वारमा पुग्दै गर्दाखेरि जुन किसिमले हेलिकप्टरबाट पुष्पवृष्टि गरियो, नरेश भनेर सम्बोधन गरियो, त्यो हिसाब र सँगसँगै नेपालमा राजा आऊ देश बचाऊ भनेर नारा लागिरहेको अवस्था र त्यो जुन कार्यक्रमको आयोजना गरिएको छ हरिद्वारमा अहिले महाकुम्भ मेला र पूर्व राजाको त्यहाँको गतिविधिहरू, यसको सम्पूर्ण व्यवस्थापन विशेष गरी राष्ट्रिय स्वयंसेवक सङ्घ RSS यसले व्यवस्थापन गरेको छ भनेर भनिएको छ र यसको प्रमुख मोहन भागवत पनि त्यहीँ पुग्नु भएको छ। नेपालमा पनि RSS को राम्रै सङ्गठन देखिएको छ। त्यस हिसाबले जुन व्यवस्थापन त्यहाँ भइरहेको छ यो कहीँ न कहीँ यो राजा आऊ देश बचाऊ भन्ने नारासँग र भारतमा उहाँको जुन खालको सम्मान तामझाम सहितको उहाँको भव्य स्वागत गरिएको छ यो एकअर्कामा मेल खान्छ कि भन्ने धेरैको गुनासो अथवा शङ्का छ। होइन, अब यो शङ्का त आफ्नो आफ्नो दृष्टिकोणले राख्न पाइन्छ। अहिलेको वर्तमान व्यवस्था जुन छ यो व्यवस्थामा सबै खुसी छन् भन्ने छैन र चाहिँ जसले विमति राख्छन्, विमति राख्नेहरूले र राजा चाहनेहरूले राजा आऊ देश बचाऊ भन्नु कुनै ठुलो कुरा होइन, यो लोकतन्त्रमा भन्न पाइन्छ र त्यो कुरालाई चाहिँ त्यसरी जोडेर हेर्नु हुँदैन। RSS एउटा हिन्दूवादी सङ्गठन हो र अघि नै मैले यहाँलाई भनिसकेँ नेपालको राजा चाहिँ संसारभरिका हिन्दूहरूको सम्राटको रूपमा पुजिन्छ, मानिन्छ होइन। सोही अनुसारले अब भोलि चाहिँ कुम्भमा चाहिँ उहाँको अब एउटा भनौँ न नेपालको झन्डा र अझ राज संस्थाको नै झन्डा राखेर बग्गीमा सन्त महन्तहरूले बाजा गाजाका साथमा उहाँलाई शाही स्नान गराउने यो एउटा असाध्यै राम्रो कार्यक्रमको आयोजना भएको छ। यो त एउटा विश्व हिन्दू महासङ्घको महासचिवको हैसियतले म त यो यहाँको लोकप्रिय सञ्चार माध्यमबाट सबैमा खुसी प्रकट गर्न चाहन्छु
र यो महाकुम्भको म भव्यताको चाहिँ सफलताको शुभकामना पनि प्रकट गर्न चाहन्छु। यो कुरा शङ्काको कुरा, शङ्का गर्ने त्यो कुरा होइन। यो विशुद्ध चाहिँ यो एकदमै धार्मिक भ्रमण हो र यसलाई राजनीतिक कलर दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। तर राजनीतिक दृष्टिकोणबाट हेर्नेहरूले चाहिँ यसलाई व्यापक शङ्काको रूपमा हेरेको छ र भारतमा गएर एक खालको माहौल बनाइरहेका छन् पूर्व राजा ज्ञानेन्द्र शाहले भन्ने त्यो शङ्काको जरा चाहिँ बलियो बन्दै गइरहेका छ। अब यस्तो विषयमा त के भनेदेखि अब भन्नेले के भन्छन् भन्ने कुराले अर्थ राख्दैन। उहाँले भारतमा गएर कुनै माहौल बनाइरहनु पर्ने जरुरी नै छैन। उहाँ नेपाली ठिक छ, त्यसो हो भने पनि उहाँको अहिले हरिद्वारमा जुन धार्मिक यात्रामा हुनुहुन्छ, महाकुम्भ मेलामा भोलि शाही स्नान गर्दै हुनुहुन्छ, त्यसमा आरएसएस नै जोडिनु पर्ने कारण चाहिँ के? यस्तो भयो, यो त आरएसएस अघि नै यहाँले आफै भन्नुभयो, यो एउटा हिन्दूवादी संगठन हो आरएसएस र राजा चाहिँ हिन्दूको सम्राटको रूपमा मानिन्छ र उहाँहरूले त एउटा उच्चतम व्यक्तित्व, एउटा चाहिँ नेपाल नरेश हिन्दू सम्राटको रूपमा आरएसएस त अब एउटा हिन्दूवादी संगठन भएकोले हिन्दूप्रति आस्था राख्ने, पूर्वीय दर्शनप्रति आस्था राख्ने होइन र त्यस्तो व्यक्तिहरूले त यो गर्नु स्वाभाविक, त्यस्तो सङ्गठनहरूले नै गर्नुपर्छ। उहाँहरूले नगरेर जस्तो त्यसमा अब विश्व हिन्दू परिषद भयो, विश्व हिन्दू महासङ्घ भयो, त्यसै गरी विभिन्न अरू चाहिँ हिन्दू स्वयंसेवक सङ्घ भयो, आरएसएस भयो, यस्तै सङ्घ सङ्गठनहरूले नै हिन्दुत्वका निम्ति जस्तै काम गरिरहेका छन् उहाँहरूले नै गर्ने हो। त्यस कारणले अब यसलाई अन्यथा लिनु हुँदैन। अब अहिले भारतीय जनता पार्टीको सरकार छ, त्यहाँ आरएसएसले त्यो कार्यक्रम गरिरहेको छ अनि राजा चाहिँ हाम्रो हिन्दूको राजाको त्यहाँ सहभागिता छ। त्यसो भएकै कारणले त्यहाँको प्रदेश सरकारले यति उच्च महत्त्व दिएको हो। स्वाभाविक कुरा हो। त्यसो भएकै कारणले त्यहाँको प्रदेश सरकारले उत्तराखण्ड राज्यले यति धेरै महत्त्व दिएको हो पूर्व राजा शाहलाई। अब त्यो चाहिँ महत्त्व दिएको कुरा त्यही हो। के हो भनेदेखि उहाँ नेपालीको मात्रै राजा होइन भन्ने कुरा चाहिँ उहाँका सन्देशहरू बेला बेलामा आउने उहाँका चाहिँ अभिव्यक्तिहरूले पनि अब जस्तो आजै पनि उहाँले त्यहाँ चाहिँ एउटा वक्तव्य एउटा सम्बोधन गर्नुभएको छ। त्यो सम्बोधनमा पनि संसारभरिका हिन्दूहरू प्रकृतिको कुराहरूदेखि लिएर हाम्रो भारतवर्षको होइन इभन नेपाल पनि भारतवर्षमै पर्दछ, त्यसै यो आर्यवर्तको कुराहरू जुन गर्नु भएको छ त्यसले गर्दाखेरि उहाँको एउटा के देखिएको छ भने उहाँ चाहिँ सबैको एउटा हिन्दू परम्परा र संस्कृति जसले मान्छ त्यसको चाहिँ उहाँ एउटा उच्चतम एउटा व्यक्तित्व हो भनेकै कारणले त्यहाँको सरकारले उहाँलाई त्यो किसिमको महत्त्वपूर्ण चाहिँ स्थान दिएको हो। हस् महासचिवज्यू, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो अस्मिता भण्डारी, उहाँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको महासचिव हुनुहुन्छ, केन्द्रीय महासचिव। उहाँसँग हामीले कुराकानी गऱ्यौँ कि पूर्व राजा शाहको भारत भ्रमण यति बेला जो धार्मिक यात्राको रूपमा रहेको छ, निमन्त्रणा दिएकै कारण उहाँ त्यहाँ पुग्नु भएको आफ्नो स्वस्फूर्त भन्दा पनि महामण्डलेश्वर गिरीले दिनुभएको त्यो निमन्त्रणाका आधारमा उहाँ त्यहाँ पुग्नु भएको छ। राजमात्रै हरिद्वार पुग्नु भएको छ। भोलि बिहान सबेरै गङ्गा नदीमा उहाँले शाही स्नान गर्नुहुनेछ र शाही स्नान गर्ने क्रममा त्यहाँका मुख्यमन्त्री सहित तीर्थराज रावत सहित ठुल्ठुला सन्त महन्तहरूको उपस्थितिमा त्यहाँ पूजा आराधना हुँदैछ अथवा शाही स्नान हुँदैछ। यति महत्त्व दिएको यो आज जो कुम्भ मेला चलिरहेको छ यो वर्ष, यो महत्त्व अथवा यो किसिमको उच्च महत्त्वका साथ योभन्दा अगाडि कार्यक्रम नगरिएको भनेर त्यहाँ आयोजक समितिले जनाएको छ र अहिलेसम्मको यो उच्च महत्त्वको कार्यक्रम भनेर भनेको छ जहाँ पूर्व राजा ज्ञानेन्द्र शाह उपस्थित हुनुहुन्छ। यति बेला अब हामी आम दर्शक महानुभावहरूको फोन प्रतिक्रिया पनि लिन्छौँ। टेलिफोन नम्बर जो व्यवस्था गरेका छौँ हामीले स्क्रिनमा देखिरहनु भएको नम्बर छ, यस नम्बरमा तपाईँले फोन गरेर हामीसँग प्रतिक्रिया राख्न सक्नुहुनेछ, जोडिन सक्नुहुनेछ। सामाजिक सञ्जालहरूमा पनि थुप्रै प्रतिक्रियाहरू आइराखेको छ, लाइभ यहाँहरूले हेरिरहनु भएको छ, फेसबुक लगायत विभिन्न माध्यमहरूमा त्यहाँ पनि प्रतिक्रियाहरू आइरहेका छन्। सम्पर्कमा भने कोही जोडिनु भयो। नमस्कार। नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर रुपौली। हजुर नेत्रजी, छोटोमा सकाउनु होला आफ्नो भनाइ। यो एकदम राम्रो, किन भन्दाखेरि संसारभरिको एउटा हिन्दू भएको एउटा राष्ट्र नेपाल मात्रै हो। संसारमा सबभन्दा पुरानो कसैको उसमा नबसेको देश भनेको एउटा सिर्फ नेपाल हो। त्यसले गर्दाखेरि एउटा राष्ट्र संस्थालाई हिन्दूको चाहिँ एउटा आस्था हो, संसारभरिकै मानिसहरूको एउटा आस्था हो, धारा हो। त्यस कारणले गर्दाखेरि पनि संसारभरिका मान्छेलाई
साँच्चै यहाँ आह्वान गरेर यिनीहरूले चाहिँ ऊ भएर चाहिँ आयो भनेदेखि नेपालका नेताहरू छन् नि यहाँ अघि खाने लुटी खानेहरू यिनीहरू देश छोडेर भाग्नुपर्ने स्थिति आउँछ। यो बुझ्नु आवश्यक छ। यो संसारभरिको आस्था हो, धरारा हो। त्यसले गर्दा कसैले पनि यसलाई भुल्न सकिँदैन र त्यस कारणले गर्दाखेरि संसारभरिका हिन्दूलाई एकजुट भएर उत्रिनका लागि म अपिल पनि गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। हामी यो विषय जोडिरहेका छौँ। उत्तराखण्डमा यति बेला गङ्गा नदीमा चलिरहेको महाकुम्भ मेला हरिद्वारमा र यो गङ्गा नदी आफैमा आम हिन्दू समुदायको लागि एउटा आस्थाको धरोहरको रूपमा पनि रहेको छ। महाभारत कालदेखि नै भारतवर्षदेखि नै यो गङ्गा नदीलाई पवित्र नदीको रूपमा गङ्गाको रूपमा पुज्ने गरिन्छ। गङ्गा नदी त्यहीँबाट सुरु भएको छ। उत्तराखण्ड राज्य जो अहिले रहेको छ भौगोलिक अवस्थितिको आधारमा पनि उत्तराखण्डको गङ्गोत्री हिम नदीबाट सुरु भएको नदी हो यो र गङ्गोत्री हिम नदीबाट सुरु भएको यो नदी विशेष गरी यसको मूल भागीरथी पहाड भनेर भनिएको छ र त्यसलाई भागीरथी पहाडलाई पनि हिन्दू धर्मावलम्बीहरूले एउटा पवित्र देवालयको रूपमा पुज्ने गर्दछन्। न्युज एन्ड भ्युजमा समेटिएको विषयहरू यी हुन्। अरू विषयहरू पनि जोड्दै जान्छु। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। हजुर नमस्कार। नमस्कार। शुभ नाम? हजुर म धनुषाबाट महादेव महतो। हजुर महतोजी छोटोमा भन्नुहोस्। एकदमै छोटोमा भन्ने हो हजुर। यो कस्तो छ भन्नुहुन्छ भने नि हजुर, जे जस्तो भए पनि राजालाई जुन अहिले हजुरको इन्डियामा सम्मान पाएको छ नि, जुन 12 वर्षमा कुम्भ मेला जुन लागेको छ नि हजुर, त्यो नेपालको जनताहरूले हेरोस् होइन। विश्वमा वर्ल्डमा तपाईँको एउटा हिन्दू राष्ट्र नेपाल हो, हाम्रो नाक हो यो। नेपाल भनेको यो गौरवको एउटा स्थान हो होइन। एउटा झन्डाको महत्त्व छ, हिन्दू राष्ट्रको महत्त्व छ होइन। फुस्काउने बेलामा त हजुरको नजाने मान्छेलाई हुई हुई गरेर त फुस्कायो। तर अहिले नेपालमा वास्तविक भन्नुहुन्छ भने जनमत सङ्ग्रह गर्ने हो भनेदेखि 90% मान्छे राजाको पक्षमा छ होइन। 2/3 सरकार बन्यो, संविधान बन्यो। कोही मान्छे खुसी छन्? कुनै नेता पनि खुसी छन्? कुनै पनि चिज खुसी छन्? कोही पनि खुसी छैन। तर अन्त त भइरहेको छ अब धेरै हजुरको। अब किनभनेदेखि हजुरको 96% संविधान बनाएको जुन नेता छ ऊ आफै संविधानको मर्म बुझिनु सकेको छैन। संविधान अहिले नेताहरूले भन्छ उसले उल्लङ्घन गर्यो, उसले उल्लङ्घन गर्यो होइन। त त्यो सबै कुरोले काटछाँट गरेर हजुरको यो जुन अहिले 12 वर्षमा कुम्भ लाग्ने एउटा राम्रो स्थान हो, नराम्रो होइन होइन। त्यसले गर्दाखेरि जुन मान मर्यादा हजुरको इन्डियाले दिएको छ होइन, यसमा एउटा गौरवको कुरो छ। र यो आज होस् भोलि होस् यो हिन्दू राष्ट्र कायम भएर यो देशमा राजै चाहिन्छ, यो व्यवस्था चल्ने। तपाईँलाई धेरै धेरै धन्यवाद। हस् महतोजी, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले जोडेको विषय जो गङ्गा नदीमा महाकुम्भ मेला चलिरहेको छ र भोलि शाही स्नान हुँदैछ, जहाँ पूर्व राजा ज्ञानेन्द्र शाह स्वयं उपस्थित हुनुभएको छ र भोलि बिहान हुने त्यो शाही स्नान विशेष रहनेछ। आयोजकको तालिका हेर्दाखेरि यति भव्य बनाइँदैछ कि त्यहाँ थुप्रै धर्मावलम्बीहरूको बीचमा जय जयकारको साथमा उहाँलाई रथारोहण गरेर रथमा आरोहण गरेर उहाँलाई त्यहाँबाट रथ यात्रा सहित जय जयकार सहित गङ्गा नदीको तटमा पुर्याइनेछ र त्यहाँ उहाँले शाही स्नान गर्नुहुनेछ। उहाँको शाही स्नानमा त्यहाँका मुख्यमन्त्री, त्यहाँका महामण्डलेश्वर, मण्डलेश्वर, महन्त, साधु, सन्त सबैले सँगै स्नान गर्ने कार्यक्रम भएको छ। यसरी सामूहिक रूपमा यति ठुल्ठुला सन्त महन्तहरूले पनि सँगै शाही स्नान गर्न लागेको पहिलो पटक हो भनेर त्यहाँको आयोजकले दाबी गरेको छ। भारतीय सञ्चार माध्यमहरूमा उहाँहरूले दिनुभएको अभिव्यक्तिको आधारमा हामी यसो भन्दैछौँ र यस आधारमा पनि हामीले आजको न्युज एन्ड भ्युजको यो विशेष विषय बनायौँ। राज संस्था सकिएको अथवा गणतन्त्र स्थापना भएको पनि आज लामो समय बितिसकेको छ। यस अवधिमा सम्भवतः पहिलो पटक हुनसक्छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई हेलिकप्टरबाट पुष्पवृष्टि गराइएको र त्यो पनि नेपालमा होइन भारतमा भएको यति ठुलो सम्मानले के अर्थ राख्छ? यो धार्मिक महत्त्वको हिसाबले मात्रै बुझ्दा ठिक हुन्छ कि यसको राजनैतिक रङ्ग पनि छ? राजनैतिक रङ्ग दिनका लागि भारतमा गरिएको यो गतिविधि हो भनेर पनि धेरैले प्रश्न गर्न थालेका छन्। धेरैले यो खालको संशय पनि राखिरहेका छन्। कतै राज संस्था पुनर्जीवित गराउनका लागि नेपालमा जे जस्ता गतिविधिहरू पछिल्लो समय भए, हुन त अस्थिर राजनीतिको बीचमा केही महिना अगाडिदेखि अहिले यस्ता नारा जुलुस धर्नाहरू शून्य प्राय अवस्थामा छ। तथापि
राज संस्थाको वकालत गर्नेहरू निरन्तर लागिरहेका छन्। त्यसको एउटा केही गतिविधि भारतबाट दिन खोजेको हो अथवा सङ्केत भारतमा दिन खोजिएको हो हरिद्वारमा भन्ने प्रश्न पनि उठेका छन्। उठेका प्रश्नहरूलाई टपक्क टिपेर यहाँहरूसँग राखेका मात्रै हौँ र यो प्रश्न हामीले विश्व हिन्दू महासङ्घका महासचिवज्यूलाई पनि राख्यौँ र उहाँले यसलाई यो गलत हो, यो बुझाइ राख्नु गलत हो, यस्तो बुझाइ नराख्नका लागि पनि उहाँले आग्रह गर्नुभएको छ। यद्यपि टेलिफोनमा सम्पर्कमा कोही जोडिनु भएको छ, उहाँसँग म कुराकानी गर्छु। नमस्कार विक्रम सर। नमस्कार हजुर। शुभ नाम हजुर? म मूलपानीबाट दुर्गा थापा हो सर। हजुर दुर्गाजी, छोटोमा भन्नुहोस्। आदरणीय सर, भन्नुपर्दा अहिले जुन हाम्रो देशमा बाघको छालामा स्यालको रजाइ भएको छ सर, जति राणा राजाले बनाएका राजमार्गहरू मन्त्रालयहरू टोटल अहिलेको गणतन्त्रवादी नेताहरूले रजाइ गरिरहेका छन्। त्यसकारणले यो देशको लागि राजा असाध्यै अपरिहार्य छ सर, किनभने गणतन्त्रवादी नेताहरूले नै राजालाई फालेका हुन्, राजालाई जनताहरूले फालेको होइन। तर जति मैले अहिले भनिसकेर मन्त्रालय हरेक राजमार्गहरू बनाएको छ राणा राजाकै पालामा बने, त्यहाँमाथि ज्ञानेन्द्र सरकारको असाध्यै शक्तिशाली गरेर छ सर, किनभने उहाँ बाउ र आफ्नो हजुरबाउ भन्दा पनि पहिला राजा भएका हुन्। उनलाई मोहन संसारले 3 वर्षको उमेरमा राजा बनाएका हुन्। त्यस कारण यिनको क्रम असाध्यै शक्तिशाली छ। राजाले कहिले भाइ मारे, कहिले यसो गरे, कहिले उसो गरे भनेर फेक न्युज बनाउँदै जाँदा र गणतन्त्रवादीहरूले राजालाई हेर्दै जाँदा राजा फालेका हुन्। राजालाई जनताले फालेकै होइन, मात्र गणतन्त्रवादीहरूले आफू सत्ता जानकलाई भर्याङ बनाएर फाल्दै गए। त्यस कारणले यो देशको लागि राजा ज्ञानेन्द्र नै चाहिन्छ र हरेक काठमाडौँको उपत्यकाको 3 सहरमा जात्रा मात्रामा उपस्थिति हुँदा राष्ट्रपति प्रधानमन्त्रीहरूलाई सुहाउँदै सुहाएको छैन। राजा राजा कस्तो भव्य स्वागत हुन्छ सर, कस्तो राम्रो हुन्छ। नेपाली असाध्यै हाँसेको खुसी भएको राजा राम्रो देखिन्छ। त्यस कारणले यो देशलाई राजा चाहिन्छ। भारतले जुन पर्व अगाडि सारेर राजालाई सम्मान गरेको छ यो हाम्रो लागि असाध्यै गौरव छ भन्न चाहन्छु सर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। आज 2-3वटा विषय खुसी लाग्ने विषय चाहिँ यो अथवा यो राजनीतिक विषय राजनीतिक शङ्काको हिसाबले हेर्ने अथवा धार्मिक महत्त्वको हिसाबले हेर्ने यो फरक पाटो रह्यो विश्लेषणको। 3वटा विषय सरसर्ती हेर्दाखेरि चाहिँ भारतीय सञ्चारकर्मीहरूले हिन्दीमा प्रश्न गरेका छन्, पूर्व राजा शाहले नेपालीमा जवाफ दिएका छन्। पूर्व राजालाई त्यहाँ हेलिकप्टरबाट पुष्पवृष्टि गराइएको छ। नेपालको नागरिक, नेपालको पूर्व राजा हुनुको नाताले त्यो सम्मान पाउँदाखेरि आम नेपालीहरूलाई गर्व लाग्ने एउटा विषय भयो र तीर्थयात्रा त छँदै नै छ। यो रिपोर्ट यहाँहरूसँग फेरि पुनः एकपटक यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। त्योभन्दा अगाडि एउटा फोन लिइहाल्छु म। सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार। नमस्कार। नमस्कार हजुर, देशभक्त बिपी ढकाल बनस्थलीबाट। हजुर ढकालजी भन्नुहोस् छोटोमा। अब छोटोमा एकदमै उ गर्छु, किन यो सम्मान पाउनु हाम्रो लागि गर्वको कुरा हो। अब तपाईँले जुन प्रश्न राख्नुभएको छ कि राज संस्था फर्काउने खेल त होइन नै, यो राज संस्था फर्काउने खेलै हो। जति जे पनि व्यवस्था परिवर्तन भएको छ भारतकै इसारामा, भारतकै उसमा बारम्बार भएको छ। 7 साल होस्, 46 साल होस्, 12 वर्ष जनयुद्ध होस्, 62-63 आन्दोलन होस्। त्यसले गर्दाखेरि राजा किन फर्किन्छन् भने, म छोटो एक शब्दमा मात्रै भने, विधि सम्मत राजालाई हटाइएको छैन। विधि सम्मत हटाउने भनेको कुनै पनि व्यवस्था उथल पुथल गर्नु अगाडि जनमत सङ्ग्रह गर्नुपर्छ। त्यो जनमत सङ्ग्रह नगरिकन हटाएको भएर अहिले पनि जनताको मनमा राजा छन्। त्यसले गर्दाखेरि राज संस्था अहिले पनि राजा अभिभावकको रूपमा हुनुपर्छ भन्ने जनता छ। मेरो पनि धारणा चाहिँ यो। त्यसले गर्दाखेरि चाहिँ यो तर भारतले ल्याइदिने होइन, जनताले सकिन्छ भने ल्याइदिने। भारतले ल्याइदिने हो भने फेरि पनि भारतीय गुलाम भइन्छ भन्दै बिदा गर्छु। ढकालजी धेरै धेरै धन्यवाद। र यो रिपोर्ट फेरि पनि देखाउन चाहन्छु दर्शकवृन्द। अघि भर्खरै केही बेर अगाडि प्रसारण गरेका थियौँ भारतीय सञ्चार माध्यमहरूको सहयोगमा हामीले तयार पारेको यो रिपोर्ट, जहाँ पूर्व राजा शाहलाई कस्तो खालको सम्मान त्यहाँ दिएको छ, कार्यतालिका के छ भन्ने विषयमा यो रिपोर्ट फेरि हेरौँ। भारत सरकारको निम्तो स्वीकार गर्दै यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह भारतमा छन्। भारतको उत्तराखण्ड स्थित हरिद्वारमा 12 वर्षपछि लागेको कुम्भ मेलामा सहभागी हुन नेपालबाट त्यहाँ पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह रथारोहण सहित शाही स्नान गर्दैछन्। पूर्व रानी कोमल शाह सहित उनी बिहिबार बिहान राजधानी नयाँ दिल्ली पुगेका थिए। आज शनिबार उनी हरिद्वार पुगे। महामण्डलेश्वर कैलासानन्द गिरीले स्वागत गरेका छन् ज्ञानेन्द्र शाहलाई। शाहले मन्दिरको विशेष पूजा अर्चना पनि गरेका छन्। पूजा लगत्तै भारतीय मिडियासँग बोल्दै पूर्व राजा शाहले नेपालका हिन्दू धर्मावलम्बीहरूको सद्भाव लिएर आएको प्रतिक्रिया दिएका थिए। करने जाएंगे और हरिद्वार भी पहली बार आएगा। होइन, हरिद्वारमा पहिले आइसकेको छु। यसपालि आचार्यजीले निम्तो दिनुभयो, आभारी छु उहाँलाई। गङ्गामा स्नान गर्नु पाउँछु, पवित्र हुन्छु र यहाँ आएर नेपाली जनताले सबैलाई आशिष र शुभकामना
लिएर आएको छु नेपाली जन। भारतीयले हिन्दीमा प्रश्न गरे पनि शाहले नेपालीमा जवाफ फर्काएका थिए। उनको हरिद्वारमा विशेष स्वागत गरिएको छ। उनी हरिद्वारको दक्षिणकाली पीठ मन्दिरमा पुगे लगत्तै हेलिकप्टर मार्फत पुष्पवृष्टि गरिएको थियो। शाहले दक्षिणकाली मन्दिर पहुँचमाईको दर्शन गरेका छन् भने निरञ्जनी अखडाका आचार्य महामण्डलेश्वर कैलासानन्द गिरी महाराजबाट आशीर्वाद लिएका छन्। शाहको सुरक्षा व्यवस्था कडा बनाइएको त्यहाँको सञ्चार माध्यमहरूले जनाएका छन्। उनलाई हरिद्वारका मुख्यमन्त्री तीर्थसिंह रावतले स्वागत गर्ने कार्यक्रम छ। त्यस लगत्तै शाहलाई रथमा राखेर भोलि स्नान गर्ने ठाउँसम्म पुर्याउने कार्यक्रम रहेको आयोजकले जनाएको छ। पूर्व राजाको शाही स्नानको कार्यक्रम सोमबार हो। ज्ञानेन्द्रलाई महाराजको मान र दरबार नेपाली झण्डा सहितको रथबाट शाही जुलुस सहित सम्मानपूर्वक शाही स्नान गराउने कार्यतालिका रहेको छ। पूर्व राजाको स्वागतमा केदारनाथका पीठाधीश साधु तथा सन्त पनि शाही स्नान हुने ठाउँमा उपस्थित हुने बताइएको छ। आज हरिद्वारको दक्षिणकाली पीठ पुगेका शाहले 3 पृष्ठ लामो मन्तव्य पनि दिएका छन्। सम्बोधनको क्रममा उनले आर्य सभ्यता खिँदै गएकोमा चिन्ता व्यक्त गरेका छन्। त्यहाँ सहभागीहरू भारतीय हिन्दू धर्मावलम्बीहरूले शाहको जय जयकार गरेका थिए। भारत सरकारले नै महत्त्व दिएको ज्ञानेन्द्र शाहको भ्रमणलाई निकै तामझाम बनाइएको छ। हरिद्वार उत्तराखण्ड राज्यमा पर्ने भएकाले उत्तराखण्ड प्रदेश सरकारले शाहको भ्रमणको सबै व्यवस्था मिलाएको छ। तीर्थसिंह रावतले नेपालका राजाको हैसियतमा विशेष स्वागत गरेका हुन्। उनले सम्बोधनको क्रममा पनि नेपालका नरेश भनेर नै सम्बोधन गरेका छन्। हिन्दूहरूको पवित्र धार्मिक स्थल हरिद्वारमा महाकुम्भको अवसरमा चैत्र 30 गते अर्थात् भोलि पूर्व राजा शाहले हिन्दू सम्राटको हैसियतमा गङ्गा नदीमा स्नान गर्न लागेका हुन्। शाही स्नान कार्यक्रममा स्वामी कैलासानन्द गिरी, उत्तराखण्डका मुख्यमन्त्री रावत, केदारनाथका पीठाधीश लगायत साधु सन्त उपस्थित हुनेछन्। कुम्भ मेलामा सहभागी हुन राष्ट्रिय स्वयंसेवक सङ्घ RSS प्रमुख मोहन भागवत पनि हरिद्वार पुगेका छन्। हरिद्वारमा 12 वर्षको अन्तरमा महाकुम्भ मेला लाग्ने गर्दछ। महाकुम्भको मार्च 11मा पहिलो शाही स्नान भइसकेको छ। सबैभन्दा पहिले मण्डलेश्वर महन्त साधु सन्तले गङ्गामा डुबुल्की लगाएर शाही स्नानको सुरुवात गरेका थिए। दोस्रो पटकको शाही स्नान अप्रिल 12 अर्थात् चैत्र 30 अर्थात् भोलि परेको छ। यही दिन अर्थात् भोलि पूर्वराज शाहले गङ्गामा स्नान गर्नेछन्। यस दिन सोमवती अमावस्याको विशेष मुहूर्त परेको छ। शाहलाई भारतमा दिइएको यति ठुलो सम्मानले थुप्रै कौतूहलता भने सिर्जना गरेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार यो पहिलो मौका हो कि कुनै देशको राजाले सन्तहरूसँगै कुम्भ मेलामा शाही स्नान गर्दैछन्। कुम्भ पर्वको अवसरमा हरिद्वार पुगेका ज्ञानेन्द्रले यसलाई आफ्नो सौभाग्य ठानेका छन्। यसै अनुसार शाही टोलीको सुरक्षा प्रबन्ध पनि मिलाइएको छ। मुख्यमन्त्री रावतले आफ्नो सरकार कुम्भ मेलालाई सुरक्षित सञ्चालन गर्न दृढ सङ्कल्पित रहेको बताएका छन्। शाही स्नानलाई राजयोगी स्नान पनि भनिन्छ। धार्मिक कथा अनुसार देवताहरू र राक्षसहरूद्वारा समुद्र मन्थनपछि अमृत कलश भेटियो, जसलाई पाउन दुवै पक्ष बीच लडाईँ भयो। गरुड अमृत कलश लिएर आकाशमा उड्दा बीचमा हरिद्वार, इलाहाबाद, नासिक र उज्जैन गरेर 4 स्थानमा अमृत खस्यो। यसकारण भनिन्छ कि कुम्भ मेलाको क्रममा शाही स्नान गर्दा अमरत्व प्राप्त हुन्छ। र दर्शकवृन्द, आजलाई यति न्युज एन्ड भ्युज हेरिदिनु भयो। धेरै धेरै धन्यवाद। भोलि पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि। न्यूज एन्ड भ्यूज को साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबहिल, KL मोबाइल हब, KL टावर, ग्राउन्ड फ्लोर।